अब आजका कार्यक्रमका अध्यक्ष, सभाध्यक्ष, वरिष्ठ साहित्यकार, साहित्यिक पत्रकार संघका अध्यक्ष आदरणीय राधेश्याम लेखालीज्यूलाई, न्यायमूर्ति जो साहित्यकार, साहित्य प्रेमी पनि हुनुहुन्छ सुशीला कार्कीज्यू, यो न्याय क्षेत्रकै आज ठुलो उपस्थिति छ। सरोजी अमेरिका बस्नुहुन्थे, अनिशा सरसँग धेरै आबद्ध हुनुभयो। उहाँको फिल्म हेर्ने कोही पनि हुनुहुन्न र सरोजीले यस्ता पुस्तकको परिचर्चामा धेरैचोटि भाग लिनु भएको छ र आज पनि लिनुभयो र साह्रै राम्रोसँग समीक्षा गरिदिनु भयो। हामी हतार नगरौँ भन्छौँ। हामीले पुस्तक सम्पादकहरूलाई प्रेरणा होस् भनेर केही अगाडि पहिलो पटक सम्पादकहरूलाई सम्मान गर्ने काम पनि गर्यो। त्यसमा विमलजी गर्नुभएको थियो। विमलजीलाई फेरि पनि मैले बधाई ज्ञापन गरेँ, किनकि पुस्तक सम्पादन गर्ने भनेको लेखकको मौलिकता बाँड्ने पनि होइन। यसको शुद्धाशुद्धि हेर्ने, यसको भनौँ न हामी मूर्ति बनाउँदा त्यसका त्यसलाई बाँकी पारेको बनाउनलाई केही नमिलेका अङ्ग भङ्गहरूलाई हामी छुट्याउँछौँ नि, त्यस्तै सम्पादन त्यति मात्रै। अनि एकरूपता पनि, जस्तो भाषाको एकरूपता हुन सक्छ, सम्बोधनको एकरूपता हुन सक्छ। त्यसैले गर्दाखेरि यो कृति एउटा सम्पादकले सम्पादन गरेर बाहिर आएको छ, राम्रो प्रकाशकबाट बाहिर आएको छ। मलाई लाग्छ यो कृति यहाँले एकचोटि पढिदिनु भने यो कृति उत्कृष्ट हुन्छ। 34 सालमा म इलाम क्याम्पसमा पढ्थेँ। म 32 सालको एसएलसी र त्यति बेला 33 सालमा कविता पढेकै अवस्थामा हेमराज ग्यावाली यहाँले चिन्नु भएको वरिष्ठ नागरिकका अनर पनि हुनुहुन्थ्यो। 2 दिन थुन्नु भएको थियो। 34 सालमा मैले ढाकल भन्ने सम्पादन गरेँ। त्यति बेला लीलाराज विष्णु औँलाधीश हुनुहुन्थ्यो। उहाँले प्रेसैबाट सामग्री जफत गरेर अब त न्यायालय एउटा हाम्रो अहिले आधार हो। विश्वास गर्ने एक मात्र ठाउँ आधार न्यायालय भएको छ। हामीले 36 सालको आन्दोलन देख्यौँ। अझ त्योभन्दा 31 सालको सिक्किम विलय हुँदाखेरि नेपाल पनि यसरी नै लान्छ है भनेर हामी 9 क्लास पढ्दाखेरि सडकमा उत्रेका थियौँ। र 36 सालको जन्म सङ्ग्रहको बेलामा पनि हामी सडक कविता क्रान्ति गरेर आयौँ। 46 सालको आन्दोलनमा लेखक कविहरू सबै सडकमा आए, कविताकै माध्यमबाट आए। 65-63 मा पनि त्यही भयो। तर मुलुकमा संसद होस्, सरकार होस् या न्यायालय होस्, हामीले विश्वास गर्ने ठाउँ 3वटा थियो। समृद्धिको लागि, हाम्रो जीवन स्तर राम्रोको लागि, या राष्ट्रियताको लागि, या मानव अधिकारको बहालीको लागि। तर त्यो त हामीले पाएन। एकजना वरिष्ठ वकिलले नै भनेको मैले इन्टरभ्यूमै सुनेको छु, न्यायाधीशहरू घुस खान्छन्, हामी खुवाउँछौँ। कति लाजमर्दो अवस्था छ है यति बेला। र राजेन्द्र वाग्लेजीले जे जति आफूले अनुभव गर्नुभयो लेख्ने नै, आफूले भोगेका कुराहरू नै लेख्ने हो, आफूसँग हिँडेका पात्रहरूलाई लिएर लेख्ने हो, आफ्नो वरिपरिका घटनाहरूलाई नै लिएर लेख्ने हो, अनुभूति लेख्ने हो। त्यसकारणले राजेन्द्र वाग्लेजीले पनि यसमा आफ्नो अनुभूति लेख्नु भएको छ। यस्ता कृति यहाँका दर्जनौं आउँ, हामी जस्ता संस्थाहरूले यसको सार्वजनिक गर्ने अवसर पाइरहौँ। र यति शालीन, अहिले ठाकुर भाइले भन्ने जस्तै यति शालीन, यति भद्र, यति धैर्यवान वास्तवमा यहाँहरू जस्तो हामीले विशिष्ट व्यक्तिहरू पायौँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। र हामी एउटा सामूहिक तस्बिर खिच्छौँ र त्यसपछि बाहिर निस्किन्छौँ, यसो चिया पानी खान्छौँ र सबैलाई, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, वक्ताज्यूहरू र यहाँहरू सबैलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै यो कार्यक्रम यही समापन भएको। धन्यवाद।